वैदेशिक रोजगारमा क्रोएसिया पठाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका दुई बस्ने रौतहट माधव नारायण नगरपालिका तीनका चन्दन कुमार जैसवाल रहेको छ। आकर्षक तलबको प्रलोभनमा पारी क्रोएसिया पठाइदिन्छु भनी चारजना पीडितहरूबाट 5,84,000 रुपियाँ लिई सम्पर्कविहीन भएका जैसवाललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले काठमाडौँ महानगरपालिका 12 पचली भैरवबाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ।